For more videos, please subscribe to our channel and press the bell icon. नमस्ते, आज पनि फेरि म स्टुडियो गियर मार्फतबाट क्यालिबर क्रोमा बजाजको क्लोज प्लेट कसरी फेर्ने भन्ने विषयवस्तु लिएर तपाईहरु माझ उपस्थित भएको छु। यो हो क्यालिबर क्रोमा बजाजको र हामी सर्वप्रथम ड्रेन प्लग 17 नम्बरको हुन्छ। यसलाई हामी बिस्तारै खोल्छौं र मोबिल ड्रेन गर्छौं। मोबिल ड्रेन गरेपछि मोबिल फिलर क्याप डिपस्टिक भन्छ, हामी यो खोल्छौं। यो खोलेपछि कभर खोल्नको लागि सर्वप्रथम हामी किक लिभर निकाल्नुपर्ने हुन्छ। किक लिभर निकाल्नको लागि यसमा 10 नम्बरको बोल्ट हुन्छ। त्यो हामी टी रेन्जको सहयोगमा या रिङ रेन्जको सहयोगमा खोल्छौं र सजिलोको लागि लिभरको सहयोग लिई हामी बिस्तारै किक लिभरलाई बाहिर निकाल्छौं। र कभरको सम्पूर्ण 8 को टीबाट हामी 8 नम्बरको बोल्ट सबै खोल्छौं बिस्तारै। यसमा फिल्टर कभर हुन्छ, फिल्टर कभर, मोबिल फिल्टर कभर, यो पनि हामी बिस्तारै निकाल्छौं बाहिर। मोबिल फिल्टर धेरै पुरानो भइसकेको छ। हामीले ध्यान दिनुपर्ने कुराहरू, मोबिल फिल्टर हामीले प्रत्येक सर्भिसिङमा चेन्ज गर्नुपर्ने हुन्छ र बिस्तारै फ्ल्याङ बोल्टहरू खोल्ने। र यो बजाजको क्यालिबर क्रोमा 4S च्याम्पियनहरुको इन्जिनमा चाहिँ नि मोबिल इन्टरनल सप्लाई हुँदैन। यसमा केम हेडमा एक्सटर्नल हुन्छ। एक्सटर्नल ट्युब तपाईको। अब हामी बिस्तारै यसमा 10 नम्बरकै ट्युब बोल्ट हुन्छ, यो बिस्तारै खोल्छौं। यसमा क्लोज कभरको खोले पनि हुन्छ, तर क्लोज कभरको यसको स्लिप रहेछ, त्यसैले हामीले चाहिँ नि सकेसम्म रेन्जहरू अलि जेन्युइन र नयाँ प्रयोग गर्ने। कभरको नखोलेको कारण हामी माथिबाट यो हेडको माउन्ट 12 नम्बरको पेज हुन्छ, यसमा त्यो टी हत्ता ह्यान्डलले हामी खोल्छौं र बिस्तारै ट्युब बोल्ट हामी निकाल्छौं। यसले गर्दा सहज हुन्छ हाम्रो कभर निकाल्नको लागि। र अब बिस्तारै कभरलाई दुवै हातले मिलाएर बाहिर तान्ने। आज म तँलाई जिउँदै गाड्दिन्छु। काजीको छोरीलाई लभ गर्ने आँट गर्ने। भित्र धेरै कालो भएको छ। यो टाइममा मोबिल चेन्ज नगर्दाखेरि यो स्थिति आउँछ र इन्जिनलाई धेरै नै ह्याम्पर पर्छ। एक क्लोज हाउसिङ एसेम्बली, हामीसँग न्युमेटिक टुल्स छ भने न्युमेटिक टुल्सबाट यो जाम नट खोल्ने। र यसमा रोटरको लक हुन्छ, फिलर रोटरको, मोबिल फिलर रोटरको, त्यो राख्ने, त्यो हराउन सक्छ या तपाईहरुले याद गरेर राख्नुपर्ने हुन्छ। र कम्प्रेसर स्प्रिङको माथिको 10 नम्बरको बोल्ट हुन्छ, बिस्तारै अल्टर गरेर खोल्ने। यो माथिको प्लेटलाई चाहिँ नि क्लोज प्रेसर बेरिङको हाउसिङ भन्छौँ हामी। यो फलामको प्लेट हुन्छ र यसमा कम्प्रेसर स्प्रिङ 6 वटा हुन्छ। यसलाई बिस्तारै निकाल्ने बाहिर। अब यो पनि न्युमेटिक टुल्सकै सहयोगमा खोल्नुहोस्। तपाईसँग न्युमेटिक टुल्स छैन भने यसको पुलर, हाउसिङ पुलर आउँछ, हाउसिङ पुलर चाहिँ नि प्रयोग गर्न सक्नुहुन्छ। र क्लोज हाउसिङलाई बाहिर निकाल्नुहोस् सफा गर्नको लागि। यसमा क्लोज फिक्सन प्लेज र सेन्टर भन्छौँ हामी, यो गइसकेको छ।
र यसलाई बिस्तारै सफा गर्नुपर्ने हुन्छ। हामी डिजेल र मट्टीतेलले सफा गर्न सक्छौँ। डिजेल र मट्टीतेलले भन्दा पेट्रोलले सफा गर्दाखेरि फोहोरहरू अलिकति चाँडै पनि निक्लिन्छ र चाँडै पनि सुक्ने हुने कारणले पेट्रोल नै युज गर्दा बेटर हुन्छ। अब हाउजिङ बिस्तारी राख्ने सफा गरिसकेपछि यसलाई फ्रिक्सन प्लेट भन्छौँ, क्लोज फ्रिक्सन। यसलाई स्टिल प्लेट भन्छौँ हामी, यसलाई चाहिँ हामी प्रेसर प्लेट पनि भन्छौँ। र लकमा बिस्तारी दुइटै मिलाएर हाल्नुपर्ने हुन्छ। हाल्नुहोस्। स्टिल प्लेट, यो फ्रिक्सन प्लेट, 4वटा फ्रिक्सन प्लेट र स्टिल प्लेट 3टा हुन्छ। र सेन्टर चलन चल्तीमा हाम्रो वर्कसपहरूमा यसलाई मेल फिमेल पनि भन्छ, हाफ सेन्टर। र बिस्तारी हाउजिङमा मिलाएर हाल्नुहोस्। र अन्तिममा एउटा अल्टर फ्रिक्सन प्लेटलाई अल्टर गरेर हाल्नुहोस्। सकेसम्म एउटै ठाउँमा हाल्नुहोस्। अब एउटा अल्टर हालिदिनुहोस्। अल्टर हालेपछि अब तपाईँको हिट नट, यो हिट नट हो। यो हिट नट भनेको हिट भइसकेपछि यो अटोमेटिकली यो लुज हुँदैन। र न्युमेटिक टुल्सले टाइट गर्नुहोस्। छैन भने हाउजिङ पुलर राखेर गर्नुहोस् र तपाईँको लुब्रिकेन्ट हालेर क्लोज प्लेटलाई अलिकति भिजाउनुहोस्। फ्रिक्सन प्लेटहरूलाई भिजाउँदाखेरि यो ड्राई हुँदैन। र कम्प्रेसर स्प्रिङ यसमा 6वटा हुन्छ, 6वटा मिलाएर हाल्नुहोस्। यसलाई मिलाइसकेपछि तपाईँले क्लोज पुस बेरिङ हाउजिङ, यो प्लेट हाउजिङ पनि बिस्तारी राख्नुहोस् र तपाईँको 8को पेजले अल्टर गरेर कस्नुहोस्। एकैतर्फबाट कस्दाखेरि स्प्रिङ राम्ररी बस्दैन। र ठ्याक्कै अल्टरबाट राख्नुहोस् र ब्यालेन्स मिलाएर कस्नुहोस्। बिस्तारै बिस्तारी सबैलाई एक नासले मिलाएर कस्नुपर्ने हुन्छ। यो पुस बेरिङ पछि राख्दाखेरि पनि हुन्छ, तैपनि चेक गर्नुहोस्। यो कस्दाखेरि खस्न सक्छ। अब यो मोबिल रोटर हाल्नुहोस्। यसमा लक पहिल्यै हाल्नुपर्ने हुन्छ, अघि भनेको जस्तै। लक ठ्याक्कै मिलाएर घुमाएर हाल्नुहोस्। यो लक भएन भने तपाईँको रोटरले काम गर्दैन र तपाईँको क्राइङको चाहिँ नि साफ्ट स्लिप हुनसक्छ। यो पनि हिट नटै हुन्छ। खस्यो, केही छैन, पछि फेरि राख्नुहोस्। र अब यसमा क्लोज प्रेसर पिन हुन्छ, प्रेसर पिन चाहिँ नि राख्नुहोस्। बिर्सिनु होला, यो बिर्स्यो भने क्लोजले काम गर्दैन। ल यसलाई बिस्तारी आइलसिल मिलाएर हाल्नुहोस्। किक आइलसिल, किल साफ्ट आइलसिल। यो अलिकति मिलेन भने फेरि यो बिग्रिन सक्छ। बिस्तारै हालेर क्लोज हुकलाई तपाईँ माथि तान्नुहोस्। प्रेसर पिन ठिक छ कि छैन भनेर चाहिँ नि क्लोज प्रेसर पिन झरेको हुनसक्छ। यो राख्दाखेरि चाहिँ नि बाहिर धकालियो भने ठिक छ। अब बिस्तारी 8को फ्लोइङ बोलहरू सबै टाइट गरिदिनुहोस् र आफ्नो आवश्यक अनुसारको क्लोज कति चाहिन्छ क्लोज माथि लिभरबाट मिलाउनुहोस्। एडजस्ट हुन्छ, एडजस्ट गर्नुहोस्। एडजस्ट गरेर तपाईँले आफूलाई चाहिने या कस्टमरलाई चाहिने क्लोजको ब्यालेन्स गरिदिन सक्नुहुन्छ।
मोबिल फिल्टर नयाँ हाल्नुहोस्। यसले गर्दाखेरि इन्जिनको हेडमा लुब्रिकेन्ट राम्ररी सप्लाई हुन्छ र नोइजी साउन्ड नकिङ साउन्डहरू आउँदैन। यसले गर्दाखेरि तपाईँको इन्जिन फ्री हुन्छ, पिकअप राम्रो हुन्छ, माइलेज पनि राम्रो हुन्छ। यो इन्जिनको फ्युल क्यापेसिटी, फ्युल लुब्रिकेन्ट क्यापेसिटी भनेको चाहिँ नि कम्पनी अनुसार 1 लिटर हो। हामी 1 लिटर यसमा लुब्रिकेन्ट हाल्छौँ।